सिलसिलामा जाँदाखेरि हामी पचपन्न झाल भन्दा अगाडि अनि यो जुन भण्डारखालको बिचमा एउटा लामो दरबार आउँछ गोल्डेन गेटको पश्चिमपट्टि यतापट्टि त्यो लामो दरबार हेर्दाखेरि दे दुईवटा दरबार जस्तो देखिन्छ पूर्वपट्टिको आदिभाग चाहिँ सेमी युरोपियन शैलीमा छ वाइट फोटेको छ र पछाडिपट्टिको चाहिँ हाम्रै पुरानै शैलीमा छ छैन टेको लागेको जुन दरबार छ अब त्यो दरबारलाई चाहिँ न्याकन दरबार भनिन्छ यो चाहिँ नेपाल सम्बन्ध आठ सय अठारमा राजा भूपतिन्द्र मल्लले आफ्नो प्रशासनिक काम चलाउनको लागि बनाएको दरबार हो र यो हिसाबले भन्ने हो भने दरबारमा राजा बस्ने दरबार नै यहीँ हो मेन होइन अब त्यो दरबारको जुन अघि चौको दरबार भन्ना हतियार राख्नको लागि बनाएको uh -huh. अनि भण्डारखाल दरबार का आय बिएको लागि बनाएको भने जस्तै यो प्रशासनिक दरबार हो भन्दा कञ्चे अनि okay. युरोप अथवा अरब तिरबर्थ चाहिँ एउटा राजकुमार एकजना राजकुमारले जुन चाहिँ यहाँ ऐना थिएन त्यो ऐना चाहिँ उपहार दिएर पठाएको ऐना त्यो जनताले पनि हेरोस् भनेर त्यो जुन मूल गेटको माथिपट्टि सझामा त्यो न्याकङ राख्यो भने न्याकङ राखेपछि यसको नाम चाहिँ न्याकङ ढ्याकन्से र यसलाई अहिले पनि कतिले लायन गेट दरबार पनि भनिन्छ यसको दुई तिनवटा नाम छ यसलाई मालती चोक दरबार पनि भनिन्छ भित्रपट्टि मालती चोक भएको कारणले गर्दाखेरि होइन अब हाम्रो नेवारी भाषामा चाहिँ हाम्रो नेपाल भाषामा चाहिँ ढ्याकन्से चाहिँ बढी नै यसमा चाहिँ सुटेबल बढी नै हामीले चाहिँ प्रयोग गर्नुपर्ने शब्द हो र यो चाहिँ विशेष गरिकन अठार सय नब्बे सालको भूकम्पपछि यो दरबारको प अगाडिको भाग भत्केपछि अलिकति भट्केपछि जङ्गबहादुरका भाइ धेर शमशेर बेलायत भ्रमण गएको थियो बेलायत भ्रमणबाट फर्केर आएपछि चाहिँ उसले बेलायतकै शैलीमा चाहिँ यो जुन चाहिँ सेतो पटेर ग्यालेरी बैठक भन्छ यसलाई त्यो बनाएको जुन भागमा दुई हजार सोह्र सालमा सत्यमोहन जोशी त्यति बेला डाइरेक्टर थियो उहाँ संस्कृति विभागमा उहाँले चाहिँ बिपी कोइराला त्यति बेला प्रधानमन्त्री थियो उहाँको हातबाट चाहिँ यहाँ चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय स्थापना गरेपछि अहिले सङ्ग्रहालय सञ्चालन भइरहेको हो तो तो न, न, तर वास्तवमा चाहिँ दरबार आफै सङ्ग्रहालय भएकोले त्यहाँभित्र चाहिँ सङ्ग्रहालय र उपयुक्त देखिँदैन किनभने सङ्ग्रहालय भनेपछि त्यहाँ दिनको सयौँ हजारौँ मानिसहरू आउटज आउट हुन्छ र दरबार कमजोर संरचनामा बनेको हुँदाखेरि त्यो सङ्ग्रहालयलाई अहिलेको समयमा अरू ठाउँमा सारेर त्यसलाई पुरानै शैलीको दरबार जुन छैन त्यो पनि हुनुपर्छ एउटा चा। दोस्रो चाहिँ त्यहाँ जुन चाहिँ भूपतिन्द्र मल्लहरू बस्ने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ भूपतिन्द्र मल्लको गद्दी उसको जुन गद्दी हुन्छ नि बस्ने उसको आसन हुन्छ नि त्यो आसन चाहिँ खोजेको विषय बनेको छ र त्यो आसन चाहिँ अहिलेसम्म भेटिएको छैन नुवाकोटमा प्रधान शाहको दरबारको आसन भेटियो काठमाडौँमा जयप्रकाश मल्लहरूको आसन बसन्तपुर दरबारभित्र भेटिएको भी छ सिद्धि नरसिंह मल्लको आसन त प्रत्येक वर्ष जुन चाहिँ यो सबैभन्दा लामो दिन सङ्गीत दिवस मनाउने दिनमा चाहिँ यो पातन दरबार क्षेत्र अगाडि राखेर रा, त्यहाँ चाहिँ वाद्यवादन गर्ने चलन छ तर भक्तपुरमा रणजित मल्लहरूले भूपतिन्द्र मर्दहरूले प्रयोग गरेको आसन चाहिँ नभेटिनु चाहिँ अलिकति आश्चर्यको विषय बनेको छ खोजीको विषय खोजी बनेको छ चा। त्यसमा चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मेरो निवेदन परिरहेछ अहिलेसम्म पनि आसन खोजी पाऊ भूपतिन्द्र मल्लको गद्दी खोजी पाऊ भनेर मैले निवेदन दिएको थिएँ व्यक्तिगत okay. रूपमा त्यो निवेदन दर्ता गरेर मैले त्यो निवेदन मेरो कहाँ प्रोसेसमा पुगेँ मलाई थाहा भएन यो चाहिँ करिब करिब मेरो विचारमा यो सडसठी अडसठी सालतिर okay. भूकम्पभन्दा अगाडि नै हो मैले त्यति बेला त्यहाँ चाहिँ भरत डक्टर भरत दाहाल समथिङ को हुनुहुन्थ्यो दामोदर गौतम अठवासम्म मलाई अहिले बिर्स्यो उहाँलाई चाहिँ मैले यो विषयमा मैले खोजी गर्नु पऱ्यो भनेर निवेदन तपाईँ लिखित दिनुहोस् भनेपछि मैले लिखितै दिएको थिएँ ज्ञानो राज र रा, मेरो संयुक्त नामबाट हामीले ना। चाहिँ त्यो खोजी गर्न पाऊ भनेर होइन अब त्यो भयो भने कम्तीमा त्यो एउटा आसनलाई त्यहाँ राखेर अनि दरबारमा चाहिँ राजा महाराजाहरूको चाहिँ अरू चिजहरूलाई पनि हामीले प्रोडक्सनमा राखेर रा, जस्तै उनीहरूको पोसाक हतियारदेखि लिएर अरू कयौँ चिजहरू होइन त्यो दरबार जस्तै बनाउनको लागि पनि त्यो भयो भने म्युजियम आफै भइहाल्यो होइन